प्रवेश गर्नको लागि टिकट काट्ने अनि यहाँबाट जाने ठाउँ हो. तर आज यहाँ यो महोत्सव मेला गेट एन्ट्रीदेखि एक्जिट पोइन्टदेखि बाहिर जाँदै गर्दा आमासम्मको टिम यसरी रमाइलो गर्दै नाच्दै गाउँदै सबै मान दर्शन श्रोताहरूलाई देखाउँदै आइरहेको कुरा यहाँहरूमा आज राख्न चाहन्छु. तपाईँले बजाउने बाजागाजाका नामहरू सर र एकपटक भनिदिनुहोस् न दर्शक श्रोतालाई. यो चाहिँ सलै हो सर. यो बजाउन अति गाह्रो हुन्छ. सासभित्रभित्रै सास फेर्नुपर्छ. अनि एउटा छ सानो सबभन्दा सानो ट्याङ्कुली भन्छ सर, त्यसको आवाजमा हामी हिँड्न पर्छ. अनि त्यसपछि लिएर अरू दमा भनेर हाम्रो तिनवटा दमा छ सर, चारवटा दमा छ. अनि एउटा झ्याली छ सर. अब हामीलाई अझै पञ्ची बाजा चाहिँ पुगेको छ सर. हामीलाई अझ नौमती बाजा पुर्याउनलाई चाहिँ एउटा ढोल र एउटा नरसिंहको आवश्यक छ. त्यो पहिला पहिला त धेरै झगडा कलहरू हुन्थ्यो, मेरै घरमा पनि हुन्थ्यो. तर अहिले चाहिँ मेरै श्रीमानले मेरो दिदीबहिनीका श्रीमानहरूले गर, राम्रो गरेका छौ, अझै गर्नपर्छ तिमीहरू, तिमीहरूले पनि केही गर्न सक्छौ भनेर एकदम हौसला दिइरहनु भएको छ. एउटा यो पछि बाजा भनेपछि दलितले मात्रै गर्नपर्छ, दलितले मात्रै गर्ने हो, दलित पुरुषले गर्दै आउनु भएको छ र उहाँहरूले नै गर्नपर्छ भन्ने एउटा मान्छेको मान्यता मानसिक छ नि सर. त्यसलाई हटाएर हामी एउटा बाहुनको छोरी, हामी एउटा हाम्रो धेरै किसिमका दिदीबहिनीहरू हुनुहुन्छ, हामी पनि गर्नपर्छ. दलितले मात्र नभएर हामी जात वर्ण धर्म आधारमा कसैलाई नछुट्याएर यो पेसा हो एउटा, हामीले पेसाको रूपमा यसलाई लिनपर्छ भन्ने सन्देश लिएर र एउटा पुरानो पुर्खादेखि नै चलिआएको रीति संस्कार यो धेरै लोप हुँदै गएको छ अहिले हाम्रो समाजमा. यो चाहिँ जगेर्ना गर्नपर्छ है, जोगाउनु पर्छ, हामीले नै हो जोगाउने. दर्शकबिन यहाँहरू सबै सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्दछु. आवाजमा म भीम ओली एसबी बोलिरहेको छु. आज म दाङको हात्ती गोवामा छु. तुल्सीपुर महोत्सव 2080 समाजसेवी आमा समूहबाट यो शोभायात्रा निक्लिएको छ. म एकैछिन जसले लिडरसिप गर्नुभएको थियो उहाँलाई म एकैछिन पछि जोड्नेछु. त्योभन्दा पहिला मैले फेरि पनि सम्झिन चाहन्छु समाजसेवी आमा समूह तुल्सीपुर 4 मजुवा दाङबाट यो शोभायात्रा निकालिएको थियो. आज उक्त टिम, उक्त महिला आमा समूहको टिम यहाँ मैले पछाडि बजाइरहेको देखिरहेको छु. क्यामेरामा पनि मैले फोकस गराउन चाहन्छु. लगभग 7-8 जनाको टिम छ यहाँ. एउटा चाहिँ विशेष शोभा यसले बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु. पछाडि महिला समूह आमा समूहद्वारा बजाउने कार्यक्रम नाच्ने क्रम निरन्तर चलिरहेको छ. तर म जसले चाहिँ यो बाजागान सहितको टिम चाहिँ यहाँ महोत्सवमा एउटा शोभायात्राको रूपमा ल्याउनु भएको थियो, म उहाँसँग थोरै कुराकानी गर्छु. पहिले सुरुमा उहाँको म परिचयतर्फ लाग्छु, परिचय दिनुहुन्छ, त्यसपछि मात्रै यो विशेष टिमको लागि यो बाजागाजाको विषयमा म अगाडि जोड्नेछु. यहाँको शुभ नाम. नमस्ते, मेरो नाम कल्पना महत, म यस समाजसेवी आमा समूहकी अध्यक्ष. कहाँदेखि आउनु भएको? तुल्सीपुर 4 मज्जादेखि. तपाईँ यत्रो टिम लिएर आउनुभएको छ, यसको लिडरसिप गर्नुभएको छ, यो बाजा गाजा बजाउने ट्रेनिङ पनि दिने गर्नुहुन्छ कि? ट्रेनिङ लिँदैछौँ सर, भर्खरै 10-15 दिन भयो हामीले ट्रेनिङ लिइरहेछौँ. तर एकदम राम्रो सिक्नु भएको छ दिदीबहिनी, 10-15 दिनमै यति सक्षम बन्नु भएको छ, खुसी लाग्छ सर. अनि जसरी तपाईँको यो महिला टिम आउनुभएको छ, यहाँ आउँदै गर्दाखेरि उहाँलाई यहाँ ल्याउँदासम्म त उहाँको श्रीमानसँग पनि सरसल्लाह गर्नुपर्छ होला, कतिको कठिनाइ हुन्छ यहाँले कसरी चाहिँ त्यो म्यानेज गर्नुभएको छ? एकदम गाह्रो हुन्छ सर. हाम्रो एउटा समूह बनेर एउटा आमा समूह नाम राखेर हामीले एउटा गाउँमा यस्तो अब महिलाले कति घरको चुलो चौकोमा मात्र सीमित रहने, एउटा महिला भएर अलिकति घरबाट बाहिर कदम निकालौँ, घरबाट बाहिर कदम थालौँ, हामीले पनि केही गर्न सक्छौँ, हामीले पनि केही गर्नपर्छ भनेर एउटा यो हामीले अभियान सुरु गरेका हौँ सर. अनि त्यसमा अब हामीलाई कठिनाइ त छ, कतिपय दिदीबहिनीहरूको घरमा झगडा पनि पर्छ सर. तर अहिलेको स्थितिमा चाहिँ धेरै बुझ्ने हुनुभएको छ. गर्दै जाँदा गर्दै जाँदा पहिला पहिला त धेरै झगडा कलहरू हुन्थ्यो, मेरै घरमा पनि हुन्थ्यो. तर अहिले चाहिँ मेरै श्रीमानले दिदीबहिनीका श्रीमानहरूले गर, राम्रो गरेका छौ, अझै गर्नपर्छ तिमीहरू, तिमीहरूले पनि केही गर्न सक्छौ भनेर एकदम हौसला दिइरहनु भएको छ. अभिभावकले हामीलाई एकदम साथ दिइरहनु भएको छ, हामीलाई खुसी लाग्छ सर. जस्तो यत्रो टिमलाई चाहिँ तपाईँले चाहिँ म्यानेज गर्नुभएको छ, ल्याउनु भएको छ, अनि तपाईँको मूल्याङ्कन चाहिँ कसरी हुने गर्छ मेला मौसम पुग्दाखेरि? हाम्रो मूल्याङ्कन मेन त हाम्रो अनुशासनै छ सर. हाम्रा दिदीबहिनी एकदम अनुशासित भएर हिँड्नु भएको हुन्छ, एक्टिभ हुनुभएको हुन्छ, कहीँ जाने छ है भन्दाखेरि चाहिँ सबै लागि पर्छ.
सर भोलिको दिनमा पनि यस्तै खालको चाहिँ उत्साहजनक यो तपाईको आमा समूह निरन्तर अगाडि बढोस् यो पनि हामी शुभकामना दिन्छौ यहाँलाई तर जसरी चाहिँ तपाईको यो महिला टिममा चाहिँ लाग्नु भएको छ अनि उहाँलाई पनि यो मेला महोत्सवमा अथवा कतै तपाईको टिमलाई चाहिँ निमन्त्रणा पठाउनु भयो भने एउटा यो पछी बाजा भनेपछि दलितले मात्रै गर्न पर्छ दलितले मात्रै गर्ने हो दलित पुरुषले गर्दै आउनु भएको छ र उहाँहरूले नै गर्न पर्छ भन्ने एउटा मान्छेको मान्यता मानसिक छ नि सर त्यसलाई हटाएर हामी एउटा बाहुनको छोरी हामी एउटा हाम्रो धेरै किसिमका दिदीबहिनीहरू हुनुहुन्छ हामी पनि गर्न पर्छ दलितले मात्र नभएर हामी जात वर्ण धर्म आधार कसैलाई नछुट्याएर यो पेसा हो एउटा हामीले पेसाको रूपमा यसलाई लिनुपर्छ भन्ने सन्देश लिएर र एउटा पुरानो पुर्खादेखि नै चलिआएको रीति संस्कार यो धेरै लोप हुँदै गएको छ अहिले हाम्रो समाजमा यो चाहिँ जगेर्ना गर्नुपर्छ है जोगाउनु पर्छ हामीले नै हो जोगाउने यसको पारिश्रमिक पाउने गर्नुहुन्छ कि के छ अवस्था यस्तो सर अहिले हामीले बाजा किन्दै गर्दा हाम्रो पुरा बाजा पनि आ छैन हामीलाई त्यही हो आर्थिककै कमीले गर्दा हो सर अब हाम्रो दिदीबहिनीहरू एकदम गरिब हुनुहुन्छ सबैलाई समेटेर हामीले एउटा समूह बनाएको छौँ हाम्रो समूहमा चाहिँ 101 जनाको टिम छ सर हामीले गाउँमा कसैलाई पनि नछुटाम जो एकदम पछाडि परेर बस्नु भएको छ उहाँहरूलाई अगाडि ल्याउन पर्छ हामीले केही गर्नुपर्छ र यसको साथैमा हामीले एउटा रोजगारीको व्यवस्था पनि हामीले सिर्जना गर्नुपर्छ यो भयो भने के हुन्थ्यो हाम्रो 4-5 ग्रुप बनेर हामीले अब सिक्दै गरेका छौँ सिक्यौँ राम्रो हुँदै गयो भने चाहिँ अझ 4-5 वटा टिम बनेर अझै ठाउँ ठाउँ बिहा हुन्छ पूजा हुन्छ व्रत बन्द हुन्छ त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो टिमहरू एकदम अगाडि बढोस् ठाउँ ठाउँ जाओस् अनि त्यही भनेर चाहिँ यो लागिपरेका छौँ सर तपाईँले बजाउने बाजा गाजाका नामहरू सर र एकपल्ट भनिदिनुहोस् न दर्शक श्रोतालाई यो चाहिँ सनै हो सर यो बजाउन अति गाह्रो हुन्छ सासभित्रभित्रै सास फेर्नुपर्छ अनि एउटा छ सानो सबभन्दा सानो ट्याङ्कुली भन्छ सर त्यसको आवाजमा हामी हिँड्न पर्छ अनि त्यसपछि लिएर अरू दमा भनेर हाम्रो 3 वटा दमा छ सर 4 वटा दमा छ अनि एउटा झ्याली छ सर अब हामीलाई अझै पन्छी बाजा चाहिँ पुगेको छ सर हामीलाई अझ नौमती बाजा पुर्याउनलाई चाहिँ एउटा ढोल र एउटा नरसिंहको आवश्यक छ त्यो पनि हाम्रो अब बिस्तारै यस्तै गाउँकै दाजुभाइहरूले सहयोग गरिरहनु भएको छ 100, 50, 1000, 1500 सहयोग गरिरहनु भएको छ उहाँहरूको सहयोगले नै त्यो पनि ल्याउने र साथै अरू अझ राम्रो राम्रो बाजाहरू ट्रेनिङ लिएर अझ प्रख्यात हुँला भन्ने योजना चाहिँ छ सर अनि यस्तो हाम्रो गाउँ समाजमा अब एउटा के सन्देश दिन चाहन्छौँ भनेपछि एउटा यो पछी बाजा भनेपछि दलितले मात्रै गर्नुपर्छ दलितले मात्रै गर्ने हो दलित पुरुषले गर्दै आउनु भएको छ र उहाँहरूले नै गर्नुपर्छ भन्ने एउटा मान्छेको मान्यता मानसिक छ नि सर त्यसलाई हटाएर हामी एउटा बाहुनको छोरी हामी एउटा हाम्रो धेरै किसिमका दिदीबहिनीहरू हुनुहुन्छ हामी पनि गर्नुपर्छ दलितले मात्र नभएर हामी जात वर्ण धर्म आधार कसैलाई नछुट्याएर यो पेसा हो एउटा हामीले पेसाको रूपमा यसलाई लिनुपर्छ भन्ने सन्देश लिएर र एउटा पुरानो पुर्खादेखि नै चलिआएको रीति संस्कार यो धेरै लोप हुँदै गएको छ अहिले हाम्रो समाजमा यो चाहिँ जगेर्ना गर्नुपर्छ है जोगाउनु पर्छ हामीले नै हो जोगाउने एउटा महिला भनेपछि जे पनि जुनसुकै काममा पनि महिला सक्षम हुन सक्छन् जे अहिलेसम्म जे जे गर्न सक्छन् नि महिलाले गर्न सक्छन् भन्ने एउटा सन्देश दिनलाई नै यो गठन गरेका छौँ सर जसले लिडरसिप गर्नुभएको थियो तपाईँलाई पनि विशेष सम्मान गर्न चाहन्छु साथै तपाईँले जसरी चाहिँ आमा समूहलाई यसरी अगाडि बढाइराख्नु भएको छ निरन्तर रूपमा यो आमा समूहलाई पनि म एक तरफ आफैले पनि म सल्युट गर्न चाहन्छु आगामी दिनमा तपाईँहरूको सोच लक्ष्य चाहना र सबैले चाहिँ यसमा चाहिँ हात्दी मालो गर्दै सबैको साथ सहयोग रहोस् पनि भन्न चाहन्छु सँगसँगै तपाईँको आवाजमा तपाईँले यो बजाउने तपाईँको यो कलालाई चाहिँ एकचोटि यो क्यामरामा चाहिँ हजुरले बजाएर सुनाइदिनु हुन पनि म अनुरोध गर्दछु सबिन यो सनै हो म्याडमले भनेअनुसार यो बजाउँदा कस्तो हुन्छ उहाँले एकछिन बजाएर सुनाउनुहुन्छ देखाउनुहुन्छ हामीलाई पानीले बजाउनु पर्छ हजुर अलि यस्तो बजाइरहँदा त यसको आवाज आउँछ जस्तो हामी बोल्दा बोल्दा बोल्छौँ त्यस्तै गरी यसको आवाज आउँछ यो चाहिँ जति रोक्थ्यो नि त्यसको सुखापन हुन्छ त्यही अलिक बताउन कठिनाइ हुन्छ थोरै यो तल चाहिँ यो बजाइराख्नु भएको छ यता चाहिँ तल चाहिँ पैसा राखिएको छ कला र संस्था जोगाइराख्नु भएको छ उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु अनि त्यसै गरी यहाँ क्यामरामा थोरै यतातिर देखाइदिन चाहन्छु क्यामरामा यहाँ देखाइदिनु होला
या पैसाको रूपमा पनि यहाँले उपदिनु भएको छ सम्मान गर्न चाहन्छु यो महिला टिम सबैलाई प्लिज सहयोग गर्दिनु होला भन्न चाहन्छु यो आमा समूहका टिम मजुवार चारबाट आउनु भएका सम्पूर्ण आमा समूहलाई यो महिलाहरूले चाहिँ यसरी नाच लिएर आउनु भएको छ कतिको खुसी हुनुहुन्छ म खुसी छु म यही भित्रै छु तपाईँ यही भित्रको समूहकै हुनुहुन्छ सिकाउँछु हिजोको दिनमा पुरुषले चाहिँ यस्तो नाच ल्याएको देखिन्थ्यो आज महिलाले ल्याउँदा प्रसन्न हुन्छ तपाईँ मैले सिकाएको हुँ तपाईँ सिकाउँदैछु 22 दिन भयो सिक्नला नयाँ छ नाच ओके तपाईँलाई पनि विशेष सम्मान जसले चाहिँ यो टिममा तयार गरेर यहाँसम्म ल्याउनु भएको छ यदि कसैले चाहिँ यदि सहयोग गर्छ भने आमा समूह छोरी मान्छेलाई महिलालाई सहयोग गर्नुपर्छ भन्ने भन्न चाहन्छु अनि क्यामेरामा यता देखाइदिनु समग्रमा हजुरको नाम के हो विष्णु केसी हजुर विष्णु केसी हो अनि थोरै यता आइदिनु होला हजुरको नाम के हो हजुर चम्पापुन यतातिर चम्पापुन हुनुहुन्छ त्यसरी अर्को दिदी यता हुनुहुन्छ हजुरको नाम गायत्री डाङ्गी हुनुहुन्छ यतातिरबाट त्यसै गरी यतातिर हजुरको नाम दिपा गिरी त्यसै गरी यतातिर हुनुहुन्छ हजुरको नाम सावित्रा रसाइली हुनुहुन्छ त्यसै गरी यतातिरबाट मेरो नाम रिमा केसी हुनुहुन्छ यहाँबाट मेला प्रवेश गर्नको लागि टिकट काट्ने अनि यहाँबाट जाने ठाउँ हो तर आज यहाँ यो महोत्सवको मेला गेट एन्ट्रीदेखि एक्जिट पोइन्टदेखि बाहिर जाँदै गर्दा आमा समूहको टिम यसरी रमाइलो गर्दै नाच्दै गाउँदै सबै माझ दर्शन श्रोताहरूलाई देखाउँदै आइरहेको कुरा यहाँहरूमा आज राख्न चाहन्छु भन्दै हामी यो भिडियोबाट छुट्टिने अनुमति दिँदै क्यामेरामा रहनुहुने रमेश जोशीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत बिदा हुने अनुमति चाहन्छु नमस्ते शुभ दिन शुभ रात्रि